नमस्कार आदरणीय दर्शकबिन तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपालले आईसीसी अन्डर 19 विश्वकप अघि दोस्रो अभ्यास खेलमा पनि नामिबिया माथि रोमाञ्चक जित निकाल्न सफल भएको छ मात्र 6 रनले जित निकाल्न सफल भएको छ दक्षिण अफ्रिकामा विश्वकपको लागि दक्षिण अफ्रिकामा रहेको नेपालको लगातार यो दोस्रो जित रहेको छ नामिबिया विरुद्ध पनि सनसनीपूर्ण जित निकाल्न सफल भएको छ यसको लागि नेपाली टिमलाई बधाई दिनु होला र कंग्रेचुलेसन लेखिदिनु होला गुलशन झाले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन् उनले एक्लैले 3 विकेट लिन सफल भएका थिए र अन्त्यतिर उनले निकै नै उत्कृष्ट बोलिङ गर्दै नेपाली क्रिकेट टिमलाई रोमाञ्चक जित दिलाउन पनि सफल भएका छन् यसको लागि धेरै धेरै बधाई छ नेपालको तर्फबाट ब्याटिङमा भने त्यति राम्रो प्रदर्शन नेपाली खेलाडीहरूले गर्न सकेनन् ब्याटरहरूले गर्न सकेनन् तर पनि बोलिङ लाइनमा एकदमै राम्रो देखियो बोलरहरूले चाहिँ राम्रो प्रदर्शन गरेर चाहिँ नेपालले नामिबियामाथि पनि जित निकाल्न सफल भएको छ त्यसो त यो नेपालको लगातार दोस्रो जित रहेको छ नेपालले योभन्दा अगाडि चाहिँ स्कटल्यान्डलाई पनि अभ्यास खेलमा हराएको थियो भने अब नामिबियालाई पनि हराएको छ अब नेपाल क्रिकेट टिमले चाहिँ आईसीसीको अफिसियल अभ्यास म्याचमा चाहिँ 13 तारिकमा स्कटल्यान्डसँग र 16 तारिकमा राष्ट्रसँग खेल्नेछ दर्शक महानुभाव यो पनि अभ्यास खेल रहनेछ तर यो चाहिँ अफिसियल अभ्यास म्याच रहनेछ भन्दाखेरि यो चाहिँ अनअफिसियल म्याच रहेको थियो जुन नामिबिया र स्कटल्यान्डसँग नेपाल क्रिकेट टिमले खेलेको थियो र दुवै म्याचमा नेपाल क्रिकेट टिमले जित्न सफल भएको छ अब स्कटल्यान्डसँग रहेको छ आईसीसीले राखेको अफिसियल म्याच र वेस्ट इन्डिजसँग रहेको छ यसमा चाहिँ के हुन्छ नेपालको नतिजा त्यसमा चाहिँ म्याच भइसकेपछि मात्र नै थाहा हुनेछ अवश्य पनि त्यसमा पनि जित निकाल्न सक्नेछ र विश्वकपमा चाहिँ सबै टेस्ट नेसन राष्ट्रहरूसँग नेपाल क्रिकेट टिमको म्याच भएको कारणले गर्दा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सकोस् जित निकाल्न सकोस् भन्ने चाहिँ आशा चाहिँ सबैजनाको रहन्छ दर्शकवृन्द जितको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना बेस्ट अफ लक लेख्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नामिबियासँग भएको म्याचमा चाहिँ जितको लागि 142 रनको मध्यम विजय लक्ष्य पछ्याएको नामिबियालाई चाहिँ नेपाल क्रिकेट टिमले 29.5 ओभरमा 135 रनमा नै अल आउट गरिदिएको थियो नामिबियाका कप्तान बसिङले मात्र 49 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 50 रन बनाए पनि नेपालका गुलशन झाले 6 ओभरमा 1 रन सहित 21 रन खर्चेर 3 विकेट लिए आकाश चन्दले 5.5 ओभरमा 19 रन खर्चेर 3 विकेट लिएका थिए भने दुर्गेश गुप्ताले 6 ओभरमा 22 रन खर्चेर 2 विकेट लिएका थिए त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 30 ओभरमा 9 विकेट गुमाउँदै 141 रन पनि बनाएको थियो वर्षाको कारण ढिलो सुरु भएको खेल 30 ओभरमा झारिएको पनि थियो यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे नेपालको लागि 10 नम्बरमा आएका दीपक डुम्रेले 22 बलमा 3 चौका र 1 छक्का सहित सर्वाधिक 32 रन बनाएर नट आउट रहेका थिए ओपनर अर्जुन कुमार फलप राए विपिन रावल पनि 20 रन बनाएर आउट भयो भने देव खनालको ब्याट फेरि पनि चलेन उनी 0 रनमा नै आउट भएका थिए गुलशन झा 3 रन बनाएर रन आउट भएका थिए भने दीपक बोहरा 5 उत्तम थापा मगर 12 आकाश त्रिपाठी 21 विशाल विक्रम केसी 14 र दीपक बोहरा 15 रनमा आउट भएका थिए नामिबियाका जेकरियटा जेन्स रेन्सबर्ग र बडेहन ओरसले समान 2-2 विकेट लिन सफल भएका थिए नेपालले पहिलो अभ्यास खेलमा स्कटल्यान्डलाई 135 रनले हराएको थियो भने नेपालले 13 जनवरीमा फेरि स्कटल्यान्डसँग खेल्दैछ 16 जनवरीमा टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिजसँग पनि वार्म अप म्याच खेल्नेछ जुन आईसीसीले आयोजना गर्दैछ जनवरी 19 विश्वकप सुरु हुनेछ फेब्रुअरी 11 विश्वकपमा नेपाल समूह डीमा पनि रहेको छ नेपालको समूहमा चाहिँ न्युजिल्यान्ड पाकिस्तान र अफगानिस्तान जस्ता बलिया टोलीहरू रहेका छन् दर्शक महानुभावहरू नेपाली टिमलाई शुभकामना दिनु होला लगातार जित निकाल्न सकोस् अभ्यास खेलमा मात्रै होइन नेपाल क्रिकेट टिमले विश्वकपमा पनि राम्रो जित निकाल्न सकोस् शुभकामना तपाईँ सबैले दिनुहोला अन्डर 19 खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन् त्यसो त अभ्यास खेलमा यो लगातार उत्कृष्ट प्रदर्शन रहिरहेको छ त्यसरी नै विश्वकपमा पनि राम्रो प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ गुलशन झा देव खनाल लगायतका खेलाडीहरूलाई चाहिँ अझै राम्रो आफ्नो जिम्मेवारी पूर्वक ब्याटिङ गर्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला विश्वकपमा चाहिँ यो तरिकाले चाहिँ हुने छैन नेपालको टप अर्डर फेल भइरहेको छ अभ्यास म्याचमा हामीले दुईवटा अभ्यास म्याच देख्यौँ दुईवटै अभ्यास म्याचमा चाहिँ नेपालको टप अर्डर ब्याट्सम्यानहरूको प्रदर्शन चाहिँ 0 लेभलको रहेको छ पहिलो म्याचमा चाहिँ गुलशन झाले आखिरीमा ब्याटिङ गर्दै बचाएका थिए शतक पनि प्रहार गरेका थिए भने यो दोस्रो म्याचमा चाहिँ दीपक बोहराले शान्तार 32 रन बनाए र केही हदसम्म भयो भने नेपाली क्रिकेट टिमलाई जोगाउन सफल भयो र 6 रनको रोमाञ्चक जित नेपाल क्रिकेट टिमले निकाल्न पनि सफल भएको छ र यसको लागि शुभकामना दिनुहोला र अब आउँदो खेल स्कटल्यान्डसँग रहेको छ वेस्ट इन्डिजसँग त्यसपछि विश्वकप सुरु हुनेछ विश्वकपमा न्युजिल्यान्ड पाकिस्तान अफगानिस्तान जस्तो देशहरूसँग खेल्नेछ त्यसको लागि शुभकामना दिनुहोला च्यानललाई थप अपडेटहरूको लागि चाहिँ सब्सक्राइब गरिदिनुहोला लाइक पनि गरिदिनुहोला भन्न चाहन्छु र नेपाली टिमलाई कंग्रेचुलेसन पनि लेखिदिनुहोला अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ अहिलेलाई भने बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट